व्यास मिडिया नेटवर्क मान्छे जन्मिँदाखेरि कोही पनि नराम्रो व्यक्ति अथवा एकदम असल व्यक्ति बन्छु भनेर जन्मिँदैन जस्तो लाग्छ मलाई त्यो दानामा हामीले नै नै बनाउने हो नि त मान्छे लाइनर होइन अब अफकोर्स हजुरको त्यो टर्निङ पोइन्टको जुन कुरा भयो त्यो त जन्मबाटै सुरु भयो नि त्यसपछि जुन परिवारमा हुर्केँ त्यो परिवार श्रेष्ठ परिवार कुनै बेला धनाड्य गणेशमानसिंहका परिवार तेह्र दिने आफन्तहरू त्यसकारण रोप थियो सान थियो काजी खलक तर समयको चापमा तापमा परेर सबै गुमाइसकेको परिवार थियो महोर्क त्यस त्यसकारण गरिबी थियो खानालाई धौध र कति रात हामी बिहान एक छाक मुस्किलले खाएर बेलुका एकअप चिया र पारोटीमा पनि गुजार्नु पर्थ्यो यस्तो त्यो समय थियो र यसले मलाई अवसर के दियो भने जसरी पनि पैसा बनाउनु पर्छ म्याजिक भिटुस्ट एन्डेस्ट फोल्डेबल स्मार्टफोन कमाउनु होइन बनाउनु पऱ्यो कमाउनु त कि कमाउन <laughs> जसरी पनि पैसा बनाउनु पर्छ अनि त्यही चुनौतीको कारणले गर्दा लङ्गर बुर्जा थाप्नु पऱ्यो कि चिट्ठा हाल्नु पऱ्यो कि सानोतिनो चोरी गर्नुपऱ्यो कि खोला हाम्रो घरबाट पाँच मिनटको दुरीमा छ बिसुमती त्यहाँ गएर माछा मारेर बजारमा बेच्नु पऱ्यो कि यावत रूपमा हलमा टिकट ब्ल्याक गर्नुपऱ्यो कि सानैमा लाइनमा बसेर टिकट लियो त्यसलाई ब्ल्याकमा बेच्नु पऱ्यो कि पैसा हुने सबै कुरा गरियो र सवाल पैसाको होइन त्यसले मलाई क्रिएटिभ बनायो सोच्न बाध्य बनायो मेरो सानो दिमागलाई रिपिटेसनमा होइन क्रिएटिभिटीमा लगायो त्यस कारण त्यो गरिबी त्यो ताप र चापले मलाई मजबुत बनायो शक्तिशाली बनायो सानैदेखि अनि <laughs> त्यसपछि एउटा फिल्म हेरेको थिएँ डाकु सिंह भन्ने विश्वज्योतिमा त्यहाँ त आर्मीहरू पनि भाग थिए मङ्गल देखेर त्यसपछि मलाई लाग्यो कि भविष्यमा बन्नुपर्ने त डाकु नै रहेछ <laughs> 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 जहाँ सबै मान्छे सबै मान्छेलाई तहलाउन सकिन्छ त्यस्तो पनि विचार थियो तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क